नमस्कार मित्रहरू, स्वागत छ तपाईहरु सबैजनालाई हाम्रो यस युट्युब च्यानलमा। म हुँ तपाईहरुकै साथी विकास छेत्री। तपाईहरुले दिनुभएको जन्म विवरणको आधारमा तपाईहरुको बारेमा विश्लेषण गर्नका लागि उपस्थित भइसकेको छु। हामीहरुले फेसबुक मार्फत कमेन्ट गर्नुभएको थियो, उहाँको जन्म विवरण मैले यहाँ नकुलाइकन विश्लेषण गर्न गइरहेको छु। हाम्रो जन्म विवरण पर्सनल प्रपर्टी भएकाले पब्लिक गर्नु राम्रो हुँदैन, यो मैले तपाईहरुलाई बताउँदै आइरहेको छु। लत लाग आजको विश्लेषणतर्फ। तपाईले जन्म पश्चात विभिन्न दुःख कष्ट उत्पटकको सामना गर्नुपरेको कुराहरू देखाउँछ। तपाईँको स्वभावको कुरा गर्नुपर्दा तपाईँ निडर साहसी स्वभावको हुनुहुन्छ, कसैसँग नडराउने तपाईँको स्वभाव देखाउँछ। तपाईँलाई रिस छिटो उठ्ने कुराहरू देखाउँछ, छिटो आवेशमा आउने कुराहरू देखाउँछ। तपाईँ धर्म कर्म आध्यात्मिक ज्योतिष हेराइ चराइप्रति रुचि राख्ने व्यक्ति हुनुहुन्छ। तपाईँले अरूले सुनाएका कुराहरू भन्दा आफूले आँखाले देखेका कुराहरूमा विश्वास गर्ने तपाईँको स्वभाव देखाउँछ। तपाईँमा घमण्डपना बढी देखिन्छ, तपाईँ चर्को बोल्ने स्वभावको हुनुहुन्छ। तपाईँका लागि शुभ दिशा हेर्नुपर्दा उत्तर दिशा, अशुभ दिशा हेर्नुपर्दा दक्षिण दिशा, शुभ बार हेर्नुपर्दा बुधबार, अशुभ बार हेर्नुपर्दा मङ्गलबार, शुभ रङ हेर्नुपर्दा कालो रङ, अशुभ रङ हेर्नुपर्दा पहेँलो रङ। तपाईँका लागि भाग्यशाली अङ्क लक्की नम्बरको कुरा गर्नुपर्दा तपाईँका लागि लक्की नम्बर 1 रहेको छ। तपाईँका लागि विजोर अङ्कहरू शुभ देखिन्छन् भने जोर अङ्कहरू अशुभ देखिन्छन्। तपाईँलाई राज्यबाट लाभ मिल्ने कुराहरू देखाउँछ। तपाईँ खेलकुदका क्षेत्रमा रुचि राख्ने व्यक्ति हुनुहुन्छ, तपाईँ खर्चालु प्रकृतिको हुनुहुन्छ र तपाईँले खर्च गर्दा राम्रो राम्रो ठाउँमा मात्रै खर्च गर्नुहुन्छ। तपाईँ अरूका कुराहरू सुन्ने तर आफ्ना कुराहरू त्यति व्यक्त नगर्ने तपाईँको स्वभाव देखाउँछ। तपाईँलाई समाज सेवाका क्षेत्रबाट विशेष लाभ मिल्ने कुराहरू देखाउँछ। तपाईँका लागि कार्य क्षेत्रहरू हेर्नुपर्दा समाज सेवा, टिचर, मिडिया, प्रोफेसर, पोलिटिक्स, पार्टनरसिप जब, काठसँग सम्बन्धित व्यापार व्यवसायहरू, फर्निचर इन्डस्ट्रिज, तलसँग सम्बन्धित व्यापार व्यवसायहरू, एग्रिकल्चर, स्टेसनरी आदि जस्ता कार्यक्षेत्रहरूबाट तपाईँलाई लाभ मिल्ने कुराहरू देखाउँछ। तपाईँले सफलता प्राप्त गर्न अधिक मेहनत गर्नुपर्ने कुराहरू देखाउँछ। तपाईँमा कन्फिडेन्सको कमी भएको कुराहरू देखाउँछ। तपाईँका लागि इष्टदेवको कुरा गर्नुपर्दा तपाईँले इष्टदेवको रूपमा दुर्गा मातालाई मान्न सक्नुहुन्छ, दुर्गा माताको पूजाआजा गर्न सक्नुहुन्छ, दुर्गा मातालाई प्रसन्न पार्नको लागि यो मन्त्रको जाप गर्न सक्नुहुन्छ। मन्त्र यस प्रकार छ, ओम दुर्गा माताय नमः, ओम दुर्गा माताय नमः, ओम दम दुर्गाय नमः। यो मन्त्रको जापद्वारा दुर्गा माताले प्रसन्न पार्न सक्नुहुन्छ। तपाईँले आफ्नो मेहनतका साथसाथै दुर्गा माताको पूजाआजा गरेर अगाडि बढ्न सक्नुहुन्छ। दुर्गा माताको मन्त्रबारे मैले भिडियो बनाइसकेको छु, भिडियोको लिङ्क डिस्क्रिप्सन बक्समा छ, चेक गर्न सक्नुहुन्छ। तपाईँले छिटो निर्णय लिने तपाईँको स्वभाव देखाउँछ। तपाईँले निर्णय लिँदा ठुला बडाको सल्लाहद्वारा अगाडि बढ्नुहोला। तपाईँका शत्रुहरू अधिक देखिन्छन्, तपाईँले आफ्नो ज्ञान बुद्धि विवेकद्वारा शत्रुमाथि विजय प्राप्त गर्नुहुनेछ। तपाईँको विवाहको कुरा गर्नुपर्दा तपाईँले विवाह गर्दा कुण्डली मिलान गरेर विवाह गर्नुहोला, यसो गर्दा तपाईँका लागि राम्रो हुनेछ। विश्वासिलो ज्योतिषको सल्लाहद्वारा अगाडि बढ्न सक्नुहुन्छ। आजको यस भिडियोमा रहेर तपाईँहरूको बारेमा विश्लेषण गरेँ। भिडियो मन परेको खण्डमा लाइक, कमेन्ट, सेयर एन्ड सब्सक्राइब गर्न सक्नुहुन्छ। तपाईँहरू हाम्रो युट्युब च्यानलमा पहिलोचोटि आउनुभएको छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। सब्सक्राइब गरेर अल नोटिफिकेसनमा राख्न सक्नुहुन्छ, यसो गर्दा हामीहरूले अपलोड गरेका कुनै पनि भिडियोहरू छुट्ने छैनन्। यदि तपाईँहरू पनि निशुल्क रूपमा आफ्नो बारेमा जानकारी प्राप्त गर्न चाहनुहुन्छ भने आफ्नो नाम, जन्ममिति, जन्म समय, जन्म ठाउँ कमेन्ट गर्न सक्नुहुन्छ, हामीहरूले तपाईँहरूको बारेमा विश्लेषण गर्नेछौँ। यदि तपाईँहरूको पालो आइरहेको छैन भने धैर्यतापूर्वक प्रतीक्षा गर्नुहोला, हामीहरूले तपाईँहरूको बारेमा पालै पालो विश्लेषण गर्नेछौँ। तपाईँहरू यस भिडियोलाई फेसबुक पेज अन्तर्गत हेर्दै हुनुहुन्छ भने फेसबुक पेजलाई लाइक गरिदिनु होला। तपाईँहरूले हामीहरूलाई आफ्नो जन्म विवरण युट्युब च्यानल, फेसबुक पेज, टिकटकबाट दिन सक्नुहुन्छ। टिकटक र फेसबुक पेजको लिङ्क डिस्क्रिप्सन बक्समा छ, चेक गर्न सक्नुहुन्छ। तपाईँहरूले आफ्ना प्रश्नहरू पनि राख्न सक्नुहुन्छ। भिडियो पुरा हेर्नुभएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद। म पनि अर्को नयाँ भिडियोमा उपस्थित हुनेछु भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। हस्त, धन्यवाद।